भाइ बहिनीहरू रु। हजुरहरू सन्चै हुनुहुन्छ ल स्वागत छ हजुरहरूलाई कक्षामा आज हामी कक्षा चार विषय गणितको चाहिँ पाठ सात तथ्याङ्क शास्त्र अन्तर्गत चाहिँ हामी सुरुमा तथ्याङ्क शास्त्रमा चाहिँ हामी पाठ सातको सुरुमा हामी के सिक्नेछौँ त भाइ बहिनीहरू स्तम्भ लेखाचित्रको बारेमा सिक्छौँ है त भाइ बहिनीहरू भाइ बहिनीहरू पनि सबै रेडी भएर बस्नुभएको छ नि होइन ल ठिक छ भाइ बहिनीहरू त कक्षा चार पुगेर ज्ञानै भइसक्नुभयो अब हामी पहिला एकछिन छलफल गरौँ है त भाइ बहिनीहरू ल हाम्रो कक्षामा भएका भाइ बहिनीहरूको उमेर कति कति होला त भनेर चाहिँ हामी छलफल गरौँ है त भाइ बहिनीहरू हाम्रो कक्षामा कोही अलिक साना हुनुहुन्छ कोही अलिक ठुला हुनुहुन्छ होइन अब भाइ बहिनीहरूको उमेर कति कति रहेछ हामी छलफल गरौँ है त भाइ बहिनीहरू ल ल हेर्नुहोस् त हामी कक्षामा चाहिँ कति कति रहेछौँ त ल हेर्नुहोस् त दस वर्ष उमेर समूह उमेरका चाहिँ पाँचजना रहेछौँ कतिजना रहेछौँ त भाइ बहिनीहरू दस वर्षका हो पाँचजना अब नौ वर्ष उमेरको चाहिँ कतिजना रहेछौँ त नौ वर्ष उमेरका छजनालाई हेर्नुहोस् है अब आठ वर्ष उमेरका आठ वर्ष उमेरका कतिजना रहेछौँ त हो सातजना रहेछौँ र दस वर्ष कहाँ रहेछौँ हामी पाँचजना नौ वर्ष कहाँ रहेछौँ छजना आठ वर्ष कहाँ रहेछौँ सातजना र एघार वर्ष एघार वर्षका चाहिँ कतिजना रहेछौँ त दुईजना रहेछौँ दुईजना रहेछन् ल हेर्नुहोस् है हाम्रो को कक्षा कोठामा चाहिँ दस वर्ष नौ आठ र सात वर्षका चाहिँ पाँचजना छजना सातजना र दुईजना रहेछौँ अब यो कुरालाई चाहिँ हामीले यो जानकारीलाई केमा प्रस्तुत गर्छौँ त तालिकामा प्रस्तुत गर्छौँ उक्त जानकारीलाई हामी केमा प्रस्तुत गर्छौँ त भाइ बहिनीहरू तालिकामा भाइ बहिनीहरूले अघिल्लो कक्षामा पनि त यो सम्म लेखा चित्रको सिकिसक्नु भएको छ अब त्यसैलाई चाहिँ हामी यसो सम्झिने यो छलफल गरेर चाहिँ पहिला सम्झ्यौँ होइन त भाइ बहिनीहरू अनि त्यसपछि चाहिँ हामी गर्नु पनि पर्छ अब हेर्ने हामी सम्झिनलाई चाहिँ यो जानकारीलाई चाहिँ के गरौँ त तालिकामा प्रस्तुत गर्दै ल हेर्नुहोस् है त भाइ बहिनीहरू हामीले तालिका बनायौँ ल हेर्नुहोस् कति कति वर्षको हुनुहुन्छ त हाम्रोमा दस वर्ष नौ वर्ष आठ वर्ष सात वर्ष र एघार वर्ष पाँच थरी उमेरका त्यही भएर हामीले यहाँ यसरी देखायौँ होइन त भाइ बहिनीहरू ल हेर्नुहोस् है अब यहाँबाट हेर्दै हेर्दै तालिका भएको कुरा हामी यहाँ छलफल मात्र गरौँ आठ वर्ष उमेरलाई हेर्नु वर्ष आठ अब यहाँ हेरौँ है जानकारीमा आठ वर्ष उमेरका कतिजना अरे हो सातजना अब यहाँ विद्यार्थी सङ्ख्या सङ्ख्यामा कति लेख्छौँ त हो सातजना अब अर्को हेरौँ है त भाइ बहिनीहरू नौ वर्षको नौ वर्षको कतिजना आउनुहुँदो रहेछ ल ल ल यहाँ हेरौँ है हो छजना नौ वर्षको कतिजना त भाइ बहिनीहरू छजना यहाँ हामीले उमेर लेखेका छौँ यहाँ सङ्ख्या लेखेका छौँ त्यही आधारमा हामीले तालिकामा राखेका छौँ ल हेर्नुहोस् है अब अब दस वर्षका दस वर्षका कतिजना छौँ त भाइ बहिनीहरू हो ल हेर्नुहोस् यहाँ भाइ बहिनीहरू अब त फटाफट भन्न थाल्नुभयो पाँचजना ल र एघार वर्ष उमेरका एघार वर्ष उमेरका कतिजना त भाइ बहिनीहरू हो दुईजना यसरी हामीले जानकारीलाई केमा प्रस्तुत गऱ्यौँ त ता, तालिकामा प्रस्तुत गऱ्यौँ अब यसैलाई चाहिँ हामी स्तम्भलेखा चित्रमा पनि देखाउँछौँ ल हेर्नुहोस् है भाइ बहिनीहरू यसरी तालिकामा बनाएर राख्दा त हामीलाई बुझ्न सजिलो हुन्छ होइन त यही जानकारीलाई चाहिँ स्तम्भ लेखाचित्रमा देखाउँदा तुलना गर्न अझ सजिलो हुन्छ हो त्यसैले हामीले माथिको जानकारीलाई चाहिँ स्तम्भ लेखाचित्रमा देखाउँदा यस्तो हुन्छ ल हेर्नुहोस् है त भाइ बहिनीहरू ल हेरौँ है हामीले अघिल्लो कक्षामा पनि गरिसकेका छौँ अब यो चाहिँ छलफल गर्दै गर्दै हेरौँ ल हेर्नुहोस् यहाँ यहाँ चाहिँ हामीले यसरी ठाडो धर्को तानेको छ अनि यहाँ सङ्ख्या विद्यार्थी सङ्ख्या ल हेर्नुहोस् विद्यार्थी सङ्ख्या हामीले कसरी राखेका छौँ शून्य एक दुई तिन चार पाँच छ सात आठ राखेका छौँ कि छैनौँ त छौँ अब हामीले यसरी तेह्र सौमा चाहिँ हामीले के लेखेका छौँ ल हेर्नुहोस् है उमेर वर्ष कति कति वर्षको भनेर चाहिँ यहाँ राखेका छौँ ल अब भाइ बहिनीहरूले फेरि सम्झियौँ है यसरी ठाडो धर्का गएको छ यहाँ चाहिँ के जनाउँछौँ सङ्ख्या जनाउँछ ठाडो गएपछि अनि ल हेर्नुहोस् है यहाँ गर्दै गर्दै सिकौँ है ल हेर्नुहोस् यहाँ आठ वर्ष आठ वर्ष भनेर यहाँ के लेखेको छ ल हेर्नुहोस् त भाइ बहिनीहरू हो वर्ष उमेर कति वर्ष उमेरको आठ वर्ष उमेरको उमेर ल अब यहाँ आठ वर्ष उमेरको कतिजना हो सातजना ल हेर्नुहोस् यहाँ यहाँ शून्य एक दुई तिन चार पाँच छ सात ल हेर्नुहोस् यहाँ ठ्याक्क सातोसम्म यो ठाडो धर्सा लगेर हामीले स्तम्भ बनायौँ कि बनाएनौँ त यहाँ सङ्ख्यामा हो बनाएको छ नि यहाँ ए ल अब हेर्नुहोस् यो आठ वर्षको यहाँ नौ वर्षको यहाँ दस यहाँ एघार छ नि यो बिचको पनि के हुनुपर्छ त दुरी बराबरी हुनुपर्छ ल हेर्नुहोस् त यहाँ बराबरी दुरी छ कि छैन त छ भाइ बहिनीहरूले तयार पार्दा पनि अहिले हामीले तयार पार्न पनि सिक्छौँ नि बोर्डमा होइन बराबरी पार्नुपर्छ है ल हेर्नुहोस् है त आठ वर्षको त सातजना यहाँ स्तम्भ बन्यो अब कति वर्षको त हो नौ वर्षको ल हेर्नुहोस् हामी हामीले यहाँ उमेर वर्षमा नौ लेख्यौँ कि लेखेनौ त हो लेख्यौँ अब नौ वर्षको कतिजनाले ल भन्नुहोस् भन्नुहोस् भाइ बहिनीहरू छजना ल अब हेर्नुहोस् यहाँ हामीले यो स्तम्भ कहाँ कति सङ्ख्यासम्म बनाएका छौँ त हो छसम्म नौ वर्षका कहाँ छजना मात्र छन् ल अब हेर्नुहोस् भाइ बहिनीहरू दस वर्षको ल हेर्नुहोस् यहाँ उमेर वर्षमा यहाँ कति दस लेखियो अब दस वर्षका कतिजना मात्र त पाँचजना मात्र ल हेर्नुहोस् यहाँ स्तम्भ चित्र कहाँसम्म त पाँचसम्म तयार पारिएको छ पारिएको छ कि छैन त यहाँ छ नि अब एघार वर्षको एघार वर्ष उमेरका कहाँ चाहिँ कतिजना त दुईजना ल हेर्नुहोस् यहाँ एघार वर्ष उमेरको चाहिँ दुईजना भनेपछि दुईसम्म मात्र हाम्रो स्तम्भ चित्र चाहिँ ठाडो रेखा तान्दै तान्दै हामीले स्तम्भ चित्र कत्रो बनायौँ त दुईसम्म सङ्ख्या दुईमा गएर ल हेर्नुहोस् है यहाँ मसिनो लाइन पनि छ दुईमा गुईसम्म बनायौँ हो भाइ बहिनीहरूले त अब त सम्झिनु भयो नि है भाइ बहिनीहरूलाई चाहिँ सम्झनको लागि यसरी हामीले छलफल गऱ्यौँ गऱ्यौँ कि गरेनौँ भाइ बहिनीहरूले अघिल्लो कक्षामा पनि त्यो सिक्नुभएको थियो नि अब सबैजनाले सम्झिनु भयो नि है भाइ बहिनीहरू हो अब त गर्नको लागि सबैजना तयार हुनुहुन्छ ल म पनि यहाँ बोर्डमा अब अर्को एउटा उदाहरण हेरौँ भाइ बहिनीहरू पनि पेन्सिल कपी किताब त भाइ बहिनीहरूसँग छँदैछ होइन भाइ बहिनीहरूले पनि बनाउनुपर्छ हस् ल अब हामी छलफलै गर्दै सुरु गरौँ अनि भनौँ ल हेर्नुहोस् है आज बिहान चाहिँ हाम्रो विद्यालयको अगाडि त सडक छ नि त होइन भाइ बहिनीहरू हो नि बिहान भाइ बहिनीहरू आउँदा कस्तो भिड हुन्छ अनि भाइ बहिनीहरूलाई चाहिँ जेब्रा क्रसिङबाट काट्नुपर्छ बाटो भन्ने पनि थाहा छ नि है जेब्रा क्रसिङबाट काट्नुहुन्छ भिड हुन्छ ल हेर्नुहोस् है त अब त्यो विद्यालयको अगाडि सडकबाट चाहिँ आज बिहान नौ बजेदेखि दस बजेसम्म चाहिँ के के गाडीहरू गुडेछ हामी छलफल गरौँ है त सा, हो कोही भाइ बहिनीहरू त छिटो पनि आउनुहुन्छ देख्नु पनि भएको हुन्छ ए ल हेर्नुहोस् है आज बिहान चाहिँ नौ बजेदेखि दस बजेसम्म ल हेर्नुहोस् है हामी जानकारी छ ल बिसवटा जिप कतिवटा जिप रे हो बिसवटा जिप त्यस्तै गरी पन्ध्रवटा स्कुल बस ल हेर्नुहोस् है त्यति एक घन्टामा त ता पन्ध्रवटा स्कुल बस पनि गुँडेछन् र अनि दसवटा निजी गाडी दसवटा चाहिँ के गाडी त निजी गाडी घुँडेछन् है अब भाइ बहिनीहरू त चार कक्षा पुगिसक्नुभएको छ भाइ बहिनीहरूलाई जिप कस्तो हुन्छ स्कुल बस निजी गाडी सबै थाहा छ नि है ल हेर्नुहोस् हाम्रो सडक स्कुल अगाडिको सडक विद्यालयबाट पच्चिसवटा चाहिँ ट्याम्पो गुडेछ चा र हेर्नु ट्याम्पो दे पच्चिसवटा गुडेछ अनि सरकारी गाडी सरकारी गाडी चाहिँ कतिवटा गुडेछ चा, त यहाँ हेर्नुहोस् त हो पन्ध्रवटा सरकारी गाडी र तिसवटा ट्याक्सी घुँडेँ कतिवटा ट्याक्सी गुडेछन् नि त तिसवटा ल अब यो जानकारी त हामीले प्राप्त गऱ्यौँ गऱ्यौँ कि गरेनौँ हुं। गरे गरे त भाइ बहिनीहरू हो यो जानकारीलाई अघि हामीले हेरे जस्तै गरी पहिला हामी तालिका तयार पार्छौँ अनि हामी यही जानकारीलाई तालिकामा प्रस्तुत गरेको कुरालाई फेरि के गर्छौँ त स्तम्भलेखा चित्र पनि तयार पार्छौँ है त भाइ बहिनीहरू ल अब सबैजनाले बोर्डमा हेर्नु है त ल अब म तालिका तयार पार्छु है भाइ बहिनीहरू यहाँ हेर्नुहोस् है ल हेर्नुहोस् है भाइ बहिनीहरू हामीले अब पहिला यहाँ क्रम सङ्ख्या लेखौँ है त क्रस छ भनेर होइन तालिका बनाउँदा यसरी छोटकरीमा हामीले लेख्छौँ कुन कुन छ भनेर अब यहाँ हाम्रो विद्यालय अगाडि गुडेको सवारी साधन भन्छौँ हामी त्यसलाई हो कि होइन गाडीहरूलाई हो नि अब यहाँ हामी सवारी साधन लेखौँ है ल लेखनू भाई लेखनू अब यहाँ चाहिँ के लेख्नु पर्ला त ल भन्नुहोस् त भाइ बहिनीहरू तालिकाबाट आउँदा हो सङ्ख्या पर्छ नि है अब हामी यहाँ सङ्ख्या लेख्छौँ है त ल अब हामी यहाँ हेर्दै हेर्दै भनौँ है त ल हेर्नुहोस् है के रहेछ त सुरुमा जिप अब एकमा के रहेछ त हेर्नुहोस् है जिप जीप कति कतिवटा छ त भाइ बहिनीहरू ल हामीले प्राप्त गरेको जानकारी अनुसार जीपको संख्या हो बिस एउटा जीप छ ल हेर्नुहोस् यहाँ सङ्ख्यामा बिस लेखौँ के न त हामीले यहाँ हामी तालिका भनेर पनि लेखौँ है यो हामीले त तालिका तयार पारे हो नि है ल अब जीपपछि के रहेछ त हो स्कुल बस के छ त स्कुल बस स्कुल बस कतिवटा छ त भाइ बहिनीहरू हो पन्ध्रवटा ल हेर्नुहोस् है यहाँ जानकारीबाट तालिका बनाएको हौ नि हामीले पन्ध्र अब अर्को के छ त भाइ बहिनीहरू हो निजी गाडी भाइ बहिनीहरूले भनिसक्नुभयो निजी गाडी निजी गाडी कतिवटा छ त भाइ बहिनीहरू हो दसवटा निजी गाडी दसवटा गुडेछन् ल अब अर्को के छ त हो ट्याम्पो अर्को के छ त ट्याम्पो ट्याम्पो ल हेर्नुहोस् यहाँ जानकारीमा हेर्नुहोस् टेम्पो कतिवटा त पच्चिसवटा कतिवटा त पच्चिसवटा ल अब के छ त हो सरकारी गाडी ल हेर्नुहोस् यहाँ अब के छ सरकारी गाडी ल सरकारी गाडी कतिवटा रे हो पन्ध्रवटा सरकारी गाडी पन्ध्रवटा गुडेछन् र अब छ अर्को के बाँकी छ त गाडी हेरौँ त ट्याक्सी हो अर्को के छ त अब ट्याक्सी हामी तालिकामा ट्याक्सी लेखौँ ता है त भाइ बहिनीहरू ल हेर्नुहोस् है ट्याक्सी ल जानकारीमा हेरौँ है ट्याक्सी कतिवटा छ त हो तिसवटा छ ट्याक्सी कतिवटा छ त भाइ बहिनीहरू तिसवटा ल अब हामीले उक्त जानकारीलाई त यहाँ केमा तयार पाऱ्यौँ त भाइ बहिनीहरू तालिकामा तयार पाऱ्यौँ होइन त हो नि अब हामी उक्त तालिका अनुसार चाहिँ हामी केमा पनि देखाउँदा झन् सजिलो हुन्छ अरे भाइ बहिनीहरू अघि हामीले छलफल गरिसक्यौँ नि है उमेरको हो स्तम्भ लेखाचित्रमा देखाउँदा हामीलाई बुझ्न झन् सजिलो हुन्छ अब हामी यो जानकारीलाई तालिकामा प्रस्तुत गऱ्यौँ भने अब स्तम्भ लेखा चित्रमा देखाउँ है त भाइ बहिनीहरू था, एता एता अब यसलाई स्तम्भलेखा चित्रमा देखाउँ स्तम्भलेखा चित्रमा देखाउँदा पहिला हामीले के गर्नु पर्यो त ठाडो दर्को तान्नु पर्यो यता भने यता चाहिँ हामीले के गर्नुपर्छ त तेर्सोसँग दर्को तान्नुपर्छ है त अब अघि जस्तै गरी हामी यो ठाडो धर्सोमा चाहिँ के जनाउँछौँ त सङ्ख्या यहाँ के लेख्छौँ त हामी सङ्ख्या है त भाइ बहिनीहरू यहाँ हामी सङ्ख्या लेख्छौँ है त यहाँ हामीले सङ्ख्याले जनायौँ है ल अब हामी यहाँ सङ्ख्या शून्यदेखि लेख्छौँ है शून्य यहाँ लेख्यौँ है भने हामी यहाँ चाहिँ एक एक स्केलको फरक पारेर पाँच दस गरेर लेख्छौँ है यहाँ बराबरी पानलाई हामी यहाँ कति लेख्छौँ त यहाँ पाँच यो धर्को के भयो त पाँच यसमा हामी धर्को पनि तान्छौँ है अब फेरि यत्तिको फरकमा हामी कुन दस यहाँ पन्ध्र यहाँ बिस यहाँ पच्चिस यहाँ तिस पैँतिस यहाँ अनि यहाँ चालिस यहाँ चालिस ल ल हेर्नुहोस् है भाइ बहिनीहरू हामीले यसरी पहिला के गर्यौँ त भन्दा यहाँ लाइनहरू तान्यौँ कि न अनि त्यसपछि अघि हामीले छलफल गरेकोमा पनि त्यस्तै थियो कि थिएन भन्नुहोस् त थियो नि है अनि यतापट्टि हामीले के लेख्यौँ त सङ्ख्या लेखेका छौँ है अब अघि हामीले छलफल गरेकोमा त के थियो भन्नुहोस् त ल ल भन्नुहोस् त हो के थियो त उमेर थियो अब हामीले यहाँ उमेरले लेखेर छलफल गरेका थियौँ यहाँ विद्यार्थी सङ्ख्या थियो भने हाम्रो अहिले त हाम्रो के छ त यो सङ्ख्या के हो त गाडी सङ्ख्या सवारी साधन सङ्ख्या हो कि होइन हामीले यहाँ सङ्ख्या मात्र लेखेका छौँ है भाइ बहिनीहरू अब हामी यहाँ चाहिँ के छ त यिनीहरू चाहिँ के हो त यहाँ सवारी साधनहरू हो यिनीहरू के हो त यहाँको ल हेर्नुहोस् है यहाँले सवारी साधन यहाँ चाहिँ के छ त यहाँ सवारी साधन अब यहाँ सवारी साधन है त भाइ बहिनीहरू ल सवारी साधन के के छ अब हामीलाई त जानकारी भन्दा पनि यहीँ तालिका छ हो कि होइन हामी तालिकामा हेर्दै हेर्दै गरौँ है त के के छ हेर्नुहोस् त भाइ बहिनीहरू एकमा के छ जीप छ ल हेर्नुहोस् त यहाँ एकमा के छ त जीप अब हामी पहिला कतिवटा छ त्यहाँ सवारी साधनहरू त छवटा छ है हामीले स्तम्भ लेखा चि चित्र बनाउँदा चाहिँ यो जे कुराको बनाएका छौँ नि अघि उमेरको बनाएको भए उमेर उमेरको बिचमा यो अहिले सवारी साधनकोमा बिचको दुरी पनि बराबर हुन्छ र स्तम्भ लेखा चित्र पनि के हुन्छ त बराबर हुन्छ त्यसैले हामी के गर्छौँ त यहाँ हेर्नुहोस् है स्केलको सहायताले हामी नापेर बनाउँछौँ है त ल हेर्नुहोस् है यहाँ मैले तिनमा पहिला म चिनो लाउँछु ल भाइ बहिनीहरूले पनि त्यस्तै गर्नुपर्छ हेर्नुहोस् है ल हेर्नुहोस् यहाँ एउटा बनाउने बनाए है अब फेरि फरक राखे ल फरक राखेपछि फेरि अर्को बनाउने पनि तयार पारेँ ल यहाँ स्केल एकैचोटि राखेको बेलामा सजिलो हुन्छ भनेर म पहिला चिन्ह पनि लाउँदै लाउँदै अनि त्यसपछि स्तम्भ लेखा चित्र बनाउँछु है त भाइ बहिनीहरू ल भाइ बहिनीहरूले पनि भाइ बहिनीहरूसँग पनि स्केल छ त्यस्तै गर्नुहोस् है अब फेरि गर्छौँ है भाइ बहिनीहरू हेर्नुहोस् है हामीले तयार पाऱ्यौँ ल ल हेर्नुहोस् अब जीप जीप कतिवटा छ त भाइ बहिनीहरू हो बिसवटा छ है अब हामीले यहाँ यसरी ठ्याक्क नापेर तयार पारेका छौँ अब सङ्ख्याले चाहिँ ठाडोले धर्कोले के जनाउँछ हो सङ्ख्या जनाउँछ ल हेर्नुहोस् है अब जीप कतिवटा रहेछ त बिसवटा ल हेर्नुहोस् यहाँ सुन्ने पाँच दस गर्दा यहाँ बिसमा लगेर रा, हामीले राख्यौँ कि राखेनौँ चित्र तयार पाऱ्यौँ पारे कि पारेनौँ त अब यहाँ पुरै नभर्ने हामी यस्तो यस्तो मात्र गरौँ है त भाइ बहिनीहरू हो अब अर्को के छ त हेर्नुहोस् त स्कुल बस ल हेर्नुहोस् यो बराबरी छ अब यहाँ बिचको दुरी पनि हामीले यसरी नापेर बराबरी बनाएका छौँ कि छैनौँ त हेर्नुहोस् है हो अब यहाँ चाहिँ हामीले स्कुल बस ल हेर्नुहोस् है स्कुल बस कतिवटा छ होला यहाँ हेर्नुहोस् हेर्नुहोस् हो पन्ध्रवटा छ ल हेर्नुहोस् है यहाँ पन्ध्र कहाँ छ देखिसक्नुभयो भाइ बहिनीहरूले ल हेर्नुहोस् है अब ल अब के भयो त स्कुल बस पन्ध्रवटा भयो भयो कि भएन त भाइ बहिनीहरू भयो ल हेर्नुहोस् अब फेरि हामीले बराबरीमा फेरि चिनो लगाइसकेका छौँ है अब के छ त निजी गाडी अर्कोमा के छ त भाइ बहिनीहरू ल हेर्नुहोस् त निजी गाडी ल निजी गाडी कतिवटा छ त भाइ बहिनीहरू हो दसवटा छ ल हेर्नुहोस् हेर्नुहोस् दस कहाँ छ ल जी शून्य पाँच दस छँदैछ है दास। दास ओ, अब यो कति छ त दस ल हेर्नुहोस् दसवटा के रहेछ त निजी गाडी अब अर्को के छ त ल हेर्नुहोस् त भाइ बहिनीहरू हो तालिका अनुसार चार नम्बरमा टेम्पो छ अब हामीले यहाँ टेम्पोको पनि देखाउँछौँ है त ल हेर्नुहोस् यहाँ टेम्पो कतिवटा छ त हेर्नुहोस् हेर्नुहोस् तालिकामा हो पच्चिसवटा छ हे अब टेम्पो कतिवटा त कहाँ छ पच्चिसलाई हेर्नुहोस् हेर्नुहोस् हो यहाँनिर पच्चिस पुग्छ कि होइन त यहाँ पच्चिस के रहेछ त टेम्पो ल हेर्नुहोस् है अब के के बाँकी छ त्यहाँ हेर्दै गर्नुहोस् है सवारी साधनहरू हो, हो सरकारी गाडी के छ त अब सरकारी गाडी ल हेर्नुहोस् है सरकारी गाडी कतिवटा रहेछ त हो पन्ध्रवटा रहेछ कतिवटा रहेछ पन्ध्रवटा रहेछ सरकारी गाडी पन्ध्रवटा अब के बाँकी छ त भाइ बहिनीहरू हामीसँग सवारी साधन ल भन्नुहोस् भन्नुहोस् हाम्रो विद्यालय गाडी अर्को के गुडेको थियो त हो ट्याक्सी के रहेछ त ट्याक्सी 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 चाहिँ कतिवटा रहेछ त तिसवटा ल हेर्नुहोस् हामीले यो ठाडो दरको कति सङ्ख्यासम्म लानु पऱ्यो त उता सङ्ख्या हेरेर तिस ल हामीले यो जानकारीलाई चाहिँ ल हेर्नुहोस् त यहाँ यहाँ दिएको जानकारीलाई चाहिँ जा हामीले के केमा प्रस्तुत गऱ्यौँ त बोर्डमा ल हेर्नुहोस् तालिकामा प्रस्तुत गऱ्यौँ तालिका स्तम्भ स्तम्भलेखा चित्रमा ल हेर्नुहोस् यहाँ जिप जिप कतिवटा बिसवटा यहाँ सङ्ख्या बिससम्म छ स्कुल बस कतिवटा यहाँ पन्ध्रवटा ल हेर्नु यो ठाडो लाइनले कतिसम्म पन्ध्रसम्म गरेको छ स्तम्भ चित्र बनेको छ त्यस्तै गरी निजी गाडी दस अनि फेरि के टेम्पो पच्चिस सरकारी गाडी कति पन्ध्र ल हेर्नुहोस् बराबरी चाहिँ कुन कुन गाडी गुडा रहेछ त ल हो स्कुल बस र सरकारी गाडी चाहिँ बराबरी सङ्ख्यामा गुडेको रहेछ यहाँ स्तम्भ चित्रमा पनि यहाँ बराबरीमा भाइ बहिनीहरूले देख्नुभयो कि देख्नु भएन त देख्नु भयो नि है ल अघि हामीले हेरेको उमेर अनुसार छलफल गर्दै गर्दै यो तयार पनि गरियो गरियो कि गरिएन त भाइ बहिनीहरू हो तयार गरियो अब भाइ बहिनीहरूले पनि आफ्नो आफ कापीमा तयार पार्नुपर्छ है त ता तालिका र लेखा चित्र ठिक छ त भाइ बहिनीहरू अब हामी अगाडिको कुरा त छलफल गऱ्यौँ अहिले यो तयार पाऱ्यौँ भने अब के गरौँ भने अब भाइ बहिनीहरूको पाठ्य पुस्तकमा भएको चार नम्बरको अभ्यास चाहिँ हामीले सिकौँ र गरौँ है त भाइ बहिनीहरू ल हेर्नुहोस् है एउटा वनभोजमा विद्यार्थीहरूले अनुसार फलफुल खाए ल हेर्नुहोस् वनभोज त भाइ बहिनीहरू पनि जानुभएको छ हो पिकनिक हो नि त है भाइ बहिनीहरू पिकनिक भन्नुहुन्छ वनभोज जा, खान जानुहुन्छ जा, अब यहाँ हाम्रो प्रश्नले पनि वनभोजको कुरा ल्याएको छ ल हेर्नुहोस् विद्यार्थीहरू जानुभएछ तपाईँहरू जस्तै विद्यार्थीहरू है अनि त्यहाँ भनभोजमा त फलफुल खानुभएछ अरे ल हेर्नुहोस् के के फलफुल क कसले खानु भएछ भन्ने कुरा त यहाँ जानकारी होइन तालिका पनि होइन के देखाएको छ त ल हेर्नुहोस् त यहाँ हो हामीले बनाएको सवारी साधनको स्तम्भलेखा चित्र जस्तै यहाँ चाहिँ फलफुलहरू विद्यार्थी भाइ बहिनीहरूले कति कतिवटा खानुभयो भनेर लेखा चित्र देखाएको छ ल हेर्नुस है ल हेर्नुस यहाँ हामीले बनाउँदा पनि यो ठाडो दर्शोले के जनाएको छ त संख्या के को सङ्ख्या होला त यो हो फलफुलको संख्या जनाएको छ यहाँ हो कि होइन त हो नि अब यहाँ तेर्सो धर्को तानेको छ हो कि होइन यसमा चाहिँ हामी फलफुलहरू कसले कतिजनाले चाहिँ कतिवटा फलफुल भएछ भनेर यहाँ देखाइएको छ ल हेर्नुहोस् हामीले बोर्डमा देखाएको बनाएको जस्तै यहाँ पनि स्तम्भ स्तम्भलेखाचित्रहरू छ यहाँ हाम्रो चाहिँ त्यहाँ बोर्डमा सानो सानो दुरी थोरै थोरै छोडेर बनाएको छौँ भने यहाँ चाहिँ दुरी चाहिँ धेरै छोडेको छ तर यो दुरी चाहिँ के छ त बराबरी छ छ कि छैन त भाइ बहिनीहरू छ नि है अब हेर्नुहोस् है आँप हेर्नु आँप आँप चाहिँ कतिजना भाइ बहिनीले खानु भएछ त ल हेर्नुहोस् है यहाँ शून्य दस बिस तिस चालिस पचाससम्म छ भने हाम्रो हेरौँ हेरौँ आँपमा कतिसम्म पुगेको रहेछ त ल ल हो कतिवटा आँप खानु भएछ त तिसजनाले चाहिँ तिसवटा आँप चाहिँ खाएको रहेछ हो कि होइन त हो नि तिसजनाले चाहिँ आँप खानु भएछ कतिजनाले आँप खानु भएछ त हो तिसजनाले खानु भएछ ल अब वनभोजमा अर्को के पनि फलफुल लगाएर रहेछ त केरा केरा कतिजनाले खानु भएछ हेरौँ है त हामी यहाँ सुन्ने दस बिस तिसभन्दा पनि बढी ल यहाँ तिस पैँतिस यहाँ द दो दसको ग्यापमा चाहिँ लाइन छ चा भने यहाँ बिच्च द तिस र चालिसको बिचमा पैँतिस भयो कि भएन त हो भयो जनाले केरा खानु भएछ अनि त्यसपछि अर्को के फलफुल लगेर रहेछ ल भन्नुहोस् भन्नुहोस् हो स्याउ लगेको रहेछ होइन त ल स्याउ हेरौँ है हामी स्याउ कतिजनाले खानु भएछ हेर्दै हेर्दै जाउँ है स्याउको चाहिँ ठाडो धर्को कहाँसम्म पुगेको छ हेर्दै हेर्दै जाउँ ल यहाँ यहाँ हेरौँ है अब सिधा लगेर हेरौँ मेरो कति हो चालिसजना चालिसमा पुगेको छ केही न त स्याउको स्तम्भ चित्र कतिजनाले खानु भएछ त स्याउ चाहिँ चालिसजनाले खानु भएछ ल अब त्यस्तै गरी सुन्तला भनभोजमा सुन्तला खाने कतिजना हुनुहुँदो रहेछ हेऱ्यौँ है सुन्तलाको स्तम्भ लेखा चित्र कहाँसम्म पुग्यो कहाँसम्म पुग्यो हो सुन्तला पनि जनाले खानु भएको रहेछ कतिजनाले भएको रहेछ त पैँतिसजनाले ल अनि वनभोजमा अर्को के लगेको रहेछ होला हेर्नुहोस् है हो मेवा लगेको रहेछ मेवा मेवा चाहिँ कतिजना भाइ बहिनीले खानुभएछ होला हेरौँ है हेरौँ है कतिसम्म छ हेरौँ है यहाँ स्तम्भलेखाचित्र त हामीले यहाँसम्म पुेको हेऱ्यौँ है ल हेर्नुहोस् यहाँ बिसजनाले मेवा कतिजनाले खानुभएको रहेछ त भाइ बहिनीहरू हो बिसजनाले अब हामी यस्तो लेखाचित्र हेरेर यसो छलफल पनि गर्दै जाउँ अनि तलको प्रश्नहरूमा पनि छलफल गरौँ है त ल सुरुमा धेरै फलफुल चाहिँ कुन फलफुल धेरैजनाले खानुभएको खानु रहेछ त हो स्याउ खानुभएको रहेछ ल अनि कुन फलफुल चाहिँ थोरैजनाले चाहिँ क कुन फलफुल खानुभएछ त मेवा ल हेर्नुहोस् यहाँ मेवा चाहिँ थोरैजनाले खानुभएको छ कि छैन त छ ल अब भाइ बहिनीहरूले स्तम्भ लेख्या चित्र बुझिसक्नुभयो बुझ्नुभयो कि बुझ्नु भएन त फलफुल कति कतिजनाले खानुभयो भनेर अब हेरौँ है यहाँ के भनेको छ ल माथिको माथिको भनेको यो हो कि होइन त स्तम्भ लेखाचित्र राम्रोसँग पढ्नुहोस् रे स्तम्भ स्तम्भलेखाचित्रलाई राम्रोसँग अध्ययन गर्नु पऱ्यो के होइन त राम्रोसँग पढ्नुहोस् रे र तलका प्रश्नको उत्तर दिनुहोस् रे तल प्रश्नहरू छ त्यसको के दिनु पऱ्यो उत्तर दिनु पऱ्यो हामीले के प्रश्न होला त है हामीले अहिले पनि छलफल गरिसक्यौँ नि होइन स्तम्भ लेखाचित्र पढेर अब प्रश्नहरू पनि हेरौँ है त ल हेर्नुहोस् क नम्बरमा के प्रश्न रहेछ त कति किसिमका पढ्नुहोस् है कति किसिमका फरक फरक फलफुलहरू वनभोजमा लगिएका रहेछन् ल वनभोजमा कति किसिमका फलफुलहरू लगिएका रहेछन् त फरक फरक गनौँ है त हामी के के रहेछ रह है ल आँप आँप कति भयो त एक किसिम भयो कि भएन त ल हेर्नुहोस् है हामीले अम्लामा पनि भाँ यस्तो गरेर पनि गन्न सक्छौँ नि है अनि केरा कति भयो त दुई स्याउ कति पुग्यो तिन अनि के लगेको रहेछ सुन्तला चार र मेवा पाँच कति थरी फलफुल लगेको रहेछ ल हेर्नुहोस् त हो पाँच थरी फलफुल पाँच थरी फलफुल फरक फरक फलफुलहरू होइन पाँच थरी चाहिँ वनभोजमा चाहिँ लगिएका रहेछन् ल भाई भाई अब भाइ बहिनीहरूले त स्तम्भ लेखाचित्र हेरेर नै पत्ता लगाइसक्नु नि हो कि होइन त हो नि ल अब अर्को के रहेछ हेरौँ है ल हेर्नुहोस् है नम्बर खको सबभन्दा बढी र सबभन्दा कम कुन फलफुल प्रयोग भएछ ल सबैभन्दा बढी र सबैभन्दा कम हेरौँ हेरौँ स्तम्भ लेखाचित्र हेरौँ है त भाइ बहिनीहरू ल सबैभन्दा बढी कुन रहेछ कुन रहेछ ल ल हो ल हेर्नुहोस् यहाँ सबैभन्दा बढी चाहिँ केमा छ स्तम्भ लेखाचित्र कुनको चाहिँ सबभन्दा ठाडो जस्तो सबभन्दा लामो चालिससम्म पुगेको के रहेछ त स्याउ सबैभन्दा बढी सबभन्दा बढी चाहिँ कुन फलफुल प्रयोग भएछ त हो स्याउ स्याउ चाहिँ बढी प्रयोग भएछ धेरैजनाले स्याउ खानु भएछ है अनि सबभन्दा कम फलफुल ल कम फलफुल चाहिँ के रहेछ हेरौँ है, है? ल हो के हो भाइ बहिनीहरूले ठिक भन्नुभयो भाइ बहिनीहरूले लेखा स्तम्भ चित्र राम्रोसँग हेर्न जानिसक्नुभयो पढ्न जानिसक्नुभयो मेवा चाहिँ सबैभन्दा थोरै बिसजना भाइ बहिनीहरूले खानु भएछ है मेवा थोरैले मन पराउनु हुँदो रहेछ है यहाँको भाइ बहिनीहरूले हो अब अर्को प्रश्न हेरौँ है त कुन दुई फलफुलहरू बराबर सङ्ख्यामा प्रयोग भएका रहेछन् ल कुन चाहिँ दुईवटा फलफुल चाहिँ दुईवटा चाहिँ बराबर भाइ बहिनीहरूले चाहिँ त्यो दुई थरीको फलफुल बराबरी खानुभएको रहेछ कुन कुन रहेछ हेरौँ है त ल हेरौँ है बराबरी ल हेर्नुहोस् है तिस र चालिसको बिच ठ्याक्क पैँतिसवटा के के रहेछ त पैँतिसजनाले खानुभएको केरा र सुन्तला हो दुई फलफुल बराबर चाहिँ केरा र सुन्तला चाहिँ बराबरीको सङ्ख्या पैँतिसजनाले चाहिँ केरा र सुन्तला खानुभएको रहेछ भाइ बहिनीहरूले हो के ल भन्नुहोस् त हो स्तम्भलेखा चित्रले त्यही बताउँछ अब भाइ बहिनीहरूले यो प्रश्नको उत्तरहरू लेख्ने स्तम्भलेखा चित्र पनि भाइ बहिनीहरूको कापीमा बनाउने अनि यस स्तम्भलेखा चित्रलाई चाहिँ हामीले अघि बोर्डमा सवारी साधनको तालिका बनाथ्यौँ नि हो त्यस्तै गरेर तालिकामा पनि उतार्ने उतार्न त सक्नुहुन्छ हो कि होइन त भाइ बहिनीहरू ल अब भाइ बहिनीहरूले पनि आफ्नो अभ्यास पुस्तिकामा चाहिँ गर्नुपर्छ है त भाइ बहिनीहरू ल अब अघिल्लो कक्षाहरूमा त धेरै सिक्नुभयो आज पनि स्तम्भ लेखाचित्रको सिक्नुभयो अब पछि कक्षाहरूमा भेट्नु भेट्नुपर्छ है त भाइ बहिनीहरू हस् आजलाई नमस्कार